तपाईँलाई नमस्कार। स्वागत छ तपाईँ सबैजनालाई। आज पुनः हामी बाँकी रहेका कुराहरूलाई बाट सुरु गर्न गइरहेका छौँ। आजबाट तपाईँ साथीहरूलाई थाहै होला, आवाज ठिक छ नि? सबै ठिक छ? भर्खर सर जानुभएको छ, आवाज ठिकै होला, साउन्ड क्लियर छ। ओके, थ्याङ्क यू। के छ कि हामी सामान्य ज्ञान अन्तर्गत यहाँ धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ होला। सो मैले आफ्नो परिचय दिएँ। मेरो नाम महबुब आलम हो र म जीके सामान्य ज्ञान, जेनरल नलेज र पब्लिक म्यानेजमेन्ट बारेमा अध्ययन गराउनको लागि, त्यसको अध्ययन गराउनको लागि आएको छु। र हामी केही दिन अगाडिदेखि पनि जीके को बारेमा, जीके को क्लासमा के अरे गरिरहेका छौँ। अब यसमा साथीहरूलाई थाहै होला कि 5औं तहको जुन जीके खण्ड रहेको थियो त्यो हामीले सकाएका थियौँ र 7औं तहको जुन खण्ड छ त्यसमा केही टपिकहरू 6-7वटा शीर्षकहरू बाँकी नै थिए, जसलाई हामीले 5औं तहको पब्लिक म्यानेजमेन्ट पढ्ने बेलामा ती 7औं तहको 6-7वटा शीर्षकहरू जुन बाँकी थिए त्यसलाई कभर गर्छौँ। किनभने तपाईँले लाग्न सक्छ होला 7औं तहमा पब्लिक म्यानेजमेन्ट दिएको छैन भनेर लाग्न सक्छ, तर त्यस्तो छैन। किनभने साथीहरू 7औं तहमा के छ, पब्लिक म्यानेजमेन्टको एउटा छुट्टै टपिक बनाएर दिएको छैन, तर पब्लिक म्यानेजमेन्टकै 6-7वटा कुराहरू, 6-7वटा टपिकहरू दिएको चाहिँ छ। त्यो कुरा बाँकी छ 7औं तहमा। र 5औं तहमा पब्लिक म्यानेजमेन्टका कुराहरू, त्यही कुराहरूलाई 5औं तहमा राखेको छ, तर छुट्टै टपिक बनाएर पब्लिक म्यानेजमेन्टको टपिक बनाएर दिएको छ। कुरा लगभग मिलिरहेका छन् धेरै कुराहरू, त्यही भएर त्यसलाई सँगसँगै लिएर जान सक्छौँ। सो आज हामी र अर्को केही कुराहरू 7औं तहभन्दा फरक छन् 5औं तहको पब्लिक म्यानेजमेन्टमा, त्यो कुरा पनि हामीले गर्छौँ। पहिले हामी सुरुवात कहाँबाट गर्छौँ त साथीहरू? धेरै टपिक छुटेको छ सर। ओके, र के अरे साउन्ड अलि राम्रो आएको छैन। साउन्ड ठिक छैन? साउन्ड ठिक छैन साथी? ओके, छुटेको कुरा अब त्यही म भन्न खोजिरहेको थिएँ। जब मैले भने नि कि हामी केही दिनदेखि तयारी गरिरहेका छौँ सामान्य ज्ञानको, यो भन्ने बित्तिकै मेरो दिमागमा के आयो भने यो कुरा, यो प्रश्न आउँछ तपाईँहरूको तर्फबाट। साउन्ड क्लियर अलि छैन है? साउन्ड क्लियर छैन? ए बोर्डतिर जाँदा साउन्डमा प्रब्लम आउँछ? ठिक छ, बोर्डतिर हुन त बोर्डतिर जाँदा अलिकति के अरे बोल्नुभन्दा पनि लेख्ने कुराहरू बढी हुन्छ साथीहरू। त्यही भएर र फेरि त्यसलाई ब्रिफिङ गर्ने कुराहरू, बोर्डमा भएका लेखेका कुराहरूलाई जब हामी बुझेर पढ्छौँ नि, म यति घुमिरहेको हुन्छु, फर्किरहेको हुन्छु। त्यही भएर त्यहाँ अलिकति त्यति धेरै समस्या छैन जस्तो मलाई लाग्छ है। अझ पनि समस्या भयो भने तपाईँ बिचमा कमेन्ट गर्नु नै होला। छुटेको साथीहरूलाई म के भन्छु भने यसमा केही छुटेको, केही बाँकी रहेको समस्या नै भएन यसमा साथी। किनभने हामी राउन्ड फिगरमा एकदमै हामी के अरे प्रक्रियागत रूपमा र हामी एकपछि अर्को टपिक पढाइ नै रहेका छौँ। र जुन टपिक, जुन पाठ तपाईँको छुटेको छ जस्तो तपाईँले लाग्छ, त्यो वास्तवमा छुटेको होइन, त्यो बाँकी छ भनेर बुझिदिनुहोस्। किन बाँकी छ भनेर बुझ्ने भने जे हामी सकाउँछौँ, जुन चिजहरूलाई सकाउँछौँ त्यो कुरालाई फेरि हामी घुमेर तपाईँलाई प्रदान गर्ने गर्दछौँ। किनभने क्लास अब नियमित हुन्छ, जीके को क्लास, पब्लिक म्यानेजमेन्टको सबै क्लास नियमित हुन्छ, र जुन साथीहरूको जुन टपिक छुटेको छ जस्तो लाग्छ, यो छुटेको होइन वास्तवमा, कि तपाईँ यहाँबाट सुरु नै गरिराख्नु भइरहेको छ। आजबाट तपाईँ सुरु गरिराख्नु भइरहेको छ। सपोज भने आज हामी पब्लिक म्यानेजमेन्टबाट सुरु गरिरहेका छौँ भने योभन्दा अगाडि जुन टपिकहरू भइसकेका छौँ, केही दिनपछि ती टपिकहरू घुमेर आउँछ। त्यही भएर छुटेको छ भन्ने समस्या नै भएन। फिफ्थको के अरे सक्ने र थप 7 लेभलको पढ्ने छ, त्यही त। फिफ्थको सक्ने र थप 7 लेभलको पढ्ने, ठिक छ, त्यसरी पनि जाँदा हुन्छ। तर पहिले हामी पढिरहेका छौँ 7 र 5 दुवैको मिल्नेवाला हामी पढ्छौँ। अनि त्यसपछि तपाईँहरूकै के अरे जिज्ञासा, तपाईँहरूकै सुझाव अनुसार हामी अगाडि बढ्छौँ, कुनै समस्या छैन। सिमिलर टपिकहरूलाई अलि अगाडि गर्ने मैले सोचिरहेको थिएँ, ठिक छ। अब धेरै कुरा नगरेर, धेरै समय खेर नफालेर हामी विषयवस्तुमा प्रवेश गर्छौँ है। र पहिलो शीर्षक दिए तपाईँहरूलाई बजेट। यो बजेट
भन्ने जुन शीर्षक रहेको छ दुईटैमा छ। बजेट जुन छ साथीहरू दुईटैमा लेखेको छ। सातौं तहमा अङ्ग्रेजीमा लेखेको छ, पाँचौं तहमा नेपालीमा लेखेको छ बजेट, तर छ दुईटैमा। कम्बाइन वाला पढ्नु सर अनि छुटे वाला पछिको। ठिक छ, नो प्रब्लम। तपाईँ मेरो सुझाव हो त्यो साथीहरू कि हामी कम्बाइन वाला पहिला पढौँ अनि त्यसपछि बाँकी रहेको कुरा पढौँला, मेरो सुझाव हो। तर तपाईँहरूको पनि सुझाव अनुसार हामी काम गर्छौँ, कुनै समस्या छैन यसमा। र यसमा मैले त कुनै समस्या नै देखिनँ। बजेट पढ्छ, सबभन्दा पहिले बजेट पढ्ने बेलामा हामीले यहाँ नेपालको बजेटको कुरा हुँदैन साथी। पहिले त बजेट नै भनेको के हो, बजेट केलाई भनिन्छ त्यो त्यतातिर हामी जानुपर्छ। सो तपाईँहरूको अलिकति जिज्ञासा, तपाईँहरूको अलिकति के अरे कता त्यही उताबाट आइरहेको थियो, यता बोल्ने बित्तिकै साउन्ड बिग्रिन्छ। अब ठिक छ होला तपाईँहरूको साउन्ड साथीहरू, बोर्डतिर जाँदा साउन्ड सुनिएको थिएन है। तपाईँहरूको जिज्ञासा अशोक भट्टजी कम्बाइन वाला ठिक छ। रमोद कुमारजी एक्टिभ हुनुहुन्छ, तपाईँहरू एक्टिभ हुनै पर्छ साथी। हामी बिहान मर्निङको समयमा छौँ, यो बेला त एक्टिभ हुनै पर्छ। हामी तपाईँलाई अलिकति यदि मोटिभेसनकै कुरा यदि थोरै कुरा गर्छौँ भने हामी जुन लागेका छौँ, जुन चिजमा लागेका छौँ, जुन तयारीमा लागेका छौँ, यसलाई कम आकलन गरेर त भएन नि। यसलाई युद्ध जस्तो यसलाई लडाई ठानेर हामी अगाडि बढ्नुपर्छ। म्यानेजमेन्टको तपाईँको अगाडिमा छ सर, अहिले माघ 20 गतेसम्म, ए ए 19 गते एक्जाम छ भनेर भन्दैछ भन्नुभएको। ठिक छ, नोटको जुन कुरा तपाईँको जुन पटक पटक आइरहेको छ साथीहरू, म फेरि कुरा गर्छु सरसँग नोटको बारेमा। जुन जुन नोट तपाईँले पाउनु भएको छैन त्यो नोटको लागि म जुन जुन बाँकी छ के छ आज यो क्लास पछि अलिक दिनको ग्यापिङ थियो, मेरो पनि छुट्टी थियो हामीहरूको। जुन जुन नोट बाँकी छ, जे छ नोटमा समस्याहरू, त्यो सबैको बारेमा सल्फल एकछिनमा म सरसँग बसेर गर्छु आज। हुन्छ, सरसँग बसेर गर्छु र तपाईँहरूको लागि एउटा भरपर्दो जवाफ दिने प्रयास गर्छु म नेक्स्ट क्लासमा, नोटको विशेष गरी नोटको सम्बन्धमा है। अब बजेटको कुरा गरौँ साथी। बजेट, कुनै पनि देशको बजेट भनेको के हो, अर्थात् बजेट भनेकै के होला, यो विषयवस्तुमा कुरा गर्दा हामीले सबभन्दा पहिले भनेको के हो, भनेको के हो यो कुरा आउँछ पहिले, भनेको के हो। अर्को कुरा मैले भनिदिएँ कि बजेट तलतिर दिएको छ, तपाईँको 7औं तहको जुन टपिक हेर्नुहुन्छ नि, यसको अर्थ यो नबुझ्नु होला कि हामी जहाँ जुन टपिक अलिकति जुन दिन राख्दा सुहाउँदो हुन्छ म त्यसरी राख्ने, कुनै तलको वा माथिको सिरियली नगएर हामीले अलिकति तपाईँलाई एकपछि अर्को कुन कुन बुझ्न लायक ठिक छ त्यो एउटा मनोवैज्ञानिक ढङ्गले त्यो त्यसरी गर्ने, त्यसरी पढाउने प्रयास गरिरहेको छु मैले। सो बजेट छ, छन त दुईटैमा छ, बजेट छ। 7औं तहमा अङ्ग्रेजीमा लेखेको छ र 5औं तहमा नेपालीमा लेखेको छ, तर बजेट छ है। अब बजेट भनेको के हो, ठिक छ, बजेट भनेको के हो, कति गतेसम्म डेट गर्न कि प्रदेशमा, कति गतेसम्म के को डेट साथी, के अरे फर्म भर्नको लागि सोध्नुभयो कि के को लागि सोध्नुभयो? ठिक छ, त्यो टेक्निकल कुरा अलिकति ठिक छ, हामी पछि यसको बारेमा छलफल गर्छौँ र सरसँग कुरा राख्दा पनि हुन्छ। कति गतेसम्म छ भने ठिक छ, र वाट्सएपमा पनि सरको वाट्सएपमा यो कुरा अलिकति सोद्धा उहाँले पनि तपाईँले डेट कति गतेसम्म छ लगायतको कुराहरू बताइदिनुहुन्छ सरले। अब भनेको के हो, बजेट भनेको के हो साथी, कुनै पनि देशको, कुनै पनि देशलाई चलाउनको लागि, कुनै पनि देशलाई, कुनै पनि राष्ट्रलाई सञ्चालन गर्नको लागि त्यहाँको सरकारले राज्यले विभिन्न किसिमका आम्दानी र त्यो आम्दानी बापतको खर्च गर्नुपर्छ, त्यति मात्रै कुरा। आम्दानी गर्नुपर्दछ र खर्च गर्नुपर्दछ। सबभन्दा पहिले के गरिन्छ, आम्दानी हुन्छ र त्यसपछि के हुन्छ, खर्च हुन्छ। आम्दानी हुन्छ र खर्च हुन्छ। किन आम्दानी र खर्च हुन्छ भने कुनै पनि देशको शासन
विकास र सेवा प्रवाह गर्नको लागि आम्दानीको आवश्यकता पर्दछ र खर्चको आवश्यकता पर्दछ कसलाई? सरकारलाई, राज्यलाई। र यसरी आम्दानी गर्नु र खर्च गर्नु, आम्दानी गर्नु र खर्च गर्नु भन्दा पहिले, आम्दानी गर्नु र खर्च गर्नु भन्दा पहिले आम्दानी गर्नु र खर्च गर्नु त एक किसिमको विकासको प्रक्रिया हो साथ। कुनै पनि देशले कुनै पनि किसिमले, चाहे त्यो राजस्वबाट होस्, चाहे ऋणबाट होस्, चाहे दानबाट होस्, चाहे अनुदानबाट होस्, जहाँबाट पनि उसले आम्दानी गर्छ र खर्च गर्छ उसले विभिन्न किसिमका कुराहरूमा, चाहे त्यो चालु खर्चको कुरा होस्, पुँजीगत खर्चको कुरा होस्, वित्तीय हस्तान्तरणको कुरा होस्, वित्तीय व्यवस्थापनको कुरा होस्, लगायतका हरेक यावत खर्चहरू गर्छ उसले। ठिक छ, नो प्रब्लम। आम्दानी गर्छ र खर्च गर्छ, दुईवटा शब्दहरू हामी हेरिरहेका छौँ। यो दुईवटा जुन शब्दहरू रहेको छ, सबै देशले गर्नै पर्छ, सबै राज्यले गर्नै पर्छ। राज्य सञ्चालन गर्नु छ भने, राज्यमा, देशमा, राष्ट्रमा सेवा सञ्चालन र विकास गर्नु छ भने दुईवटा काम गर्नुपर्छ, आम्दानी गर्नुपर्छ र खर्च गर्नुपर्दछ। यो प्रक्रिया हो, यो भनेको बजेट होइन। आम्दानी गर्नु र खर्च गर्नु भनेको बजेट होइन, आम्दानी गर्नु र खर्च गर्नु भनेको प्रक्रिया हो। तर आम्दानीको अनुमान गर्नु, आम्दानीको अनुमान गर्नु र खर्चको अनुमान गर्नुलाई हामीले बजेट भन्छौँ। बजेट एउटा लिखित दस्तावेज हो, बजेट एउटा खाका हो, बजेट एउटा योजना हो, बजेट एउटा नीति हो, बजेट एउटा प्लान हो, जुन प्राय एक वर्षको लागि बनाउने गरिन्छ। हुन त बजेटका विभिन्न रूप र विभिन्न स्वरूपहरू हुन सक्दछन्, जसको आधारमा 6 महिनाको लागि बजेट, 2 वर्षको लागि बजेट, 2 वर्षभन्दा बढीको लागि बजेट बनाउन सकिन्छ। तर प्राय एक आर्थिक वर्षको लागि बजेट बनाउने गरिन्छ विश्व परिवेशमा पनि र हाम्रो नेपालमा। एक वर्षको लागि। अब एक वर्षको लागि के गरिन्छ भने यो आम्दानीको केही गर्नु छैन, आम्दानीको के गरिन्छ? अनुमान गरिन्छ र यो खर्चको पनि के गरिन्छ? अनुमान गरिन्छ। कुरा बुझ्न सकिन्छ यहाँ, एकदमै सजिलो छ कुरा। आम्दानी गर्ने हो र खर्च त्यसपछि गर्ने हो। जबसम्म आम्दानी हुँदैन तबसम्म खर्च गर्न सकिँदैन, जबसम्म पैसा आउँदैन तबसम्म त्यो पैसालाई खर्च गर्न सकिँदैन। र पैसालाई खर्च गर्नु किन आवश्यक छ भने, किनभने सरकारलाई के अरे देशलाई चलाउनु छ, देशको शासन विकास र सेवा प्रवाहलाई सञ्चालन गर्नै छ। देशलाई सञ्चालन गर्नको लागि खर्च गर्नै पर्छ विभिन्न कुराहरूमा। खर्च गर्नको लागि आम्दानी चाहियो नै। अब बजेट के हो भने आम्दानी कति हुने, कहाँबाट ल्याउने, कसरी कसरी कति कति कहाँबाट कति कति आम्दानी हुने र त्यो आम्दानीलाई कुन कुन शीर्षकमा खर्च गर्ने, यसको अनुमान गरिन्छ, त्यसलाई बजेट भनिन्छ। अब अनुमान कति समयको लागि गरिन्छ त? एक आर्थिक वर्षको लागि गरिन्छ। प्राय कतिको लागि गरिन्छ? एक आर्थिक वर्षको लागि गरिन्छ। एक आर्थिक वर्षको लागि गरिन्छ। एक अबको लागि सबै आम्दानी र सबै खर्चको अनुमानलाई बजेट भनिन्छ। बजेट भनेको आउने वर्षको लागि हुन्छ, बितेको वर्षको लागि हुँदैन। बजेट भनेको आउने वर्षको लागि प्राय हुन्छ, बितेको वर्षको समीक्षा मात्रै गरिन्छ बजेटमा। बजेट आउने वर्षको लागि गरिन्छ, अर्थात् हामी भन्न सक्छौँ आउने आर्थिक वर्ष, अब भनेको आर्थिक वर्षको लागि गरिएको आम्दानी र खर्चको के हो? अनुमान नै के हो? बजेट हो भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ यहाँ? किनभने लेख्नु छैन नि तपाईलाई, लेख्दा पनि फरक पर्दैन, अब्जेक्टिभ प्रश्नहरू आउँछ। त्यही भएर यसको परिभाषालाई रट्नुभन्दा पनि बुझ्ने काम गर्नुहोस् ठ्याक तपाईँ। आउने आर्थिक वर्षको लागि के गरिएको आम्दानी र खर्चको अनुमान बजेट हो। आउने आर्थिक वर्षको लागि आम्दानी कति गर्ने, कहाँबाट गर्ने, कुन कुन शीर्षकमा आम्दानी आउँछन्, कहाँबाट आम्दानी कति आउँछ, त्यो सबै आम्दानीहरूलाई एक ठाउँमा राखेर कति आम्दानी भयो, कति आम्दानी हुनेवाला छ त भनेर अनुमान गर्ने। र यति आम्दानी भइरहेको छ भने अब खर्च कहाँ गर्ने, वा यही कुरालाई हामीले उल्टा गरेर पनि हेर्न सक्छौँ, उल्टाएर पनि हेर्न सक्छौँ। कसरी? सबभन्दा पहिले कहाँ कति कति खर्च गर्ने, कुन कुन शीर्षकमा कति कति खर्च गर्ने, अनुमान गर्ने र जहाँ जति खर्च गर्न सकिन्छ त्यो सबै शीर्षकहरूलाई जोडेर कति खर्च गर्नुपर्छ एक आर्थिक वर्षको लागि भन्ने डेटा निकाल्ने। यति लाख, यति करोड, यति अर्ब, यति खर्ब खर्च हुनेवाला छ। अब यो खर्चको लागि कहाँबाट आम्दानी गर्ने भन्ने प्रश्न
सोध्ने भन्ने प्रश्न गर्ने र त्यति रकमको व्यवस्था गर्ने भन्दा पनि त्यति रकमको व्यवस्था गर्नको लागि अनुमान गर्ने कि यहाँबाट यो खर्चको व्यवस्था गर्न सकिन्छ, यहाँबाट आम्दानी गर्न सकिन्छ, त्यसलाई हामीले बजेट भन्छौँ। सो अघि बढ्दा यो बजेट हो भने तीनवटा चिजहरू मुख्य रूपमा 1, 2 र 3वटा र यता पनि 1, 2 र 3वटा, ठिक छ। यता 3वटा चिजहरू, यो आम्दानी हो र यो खर्च हो। 3वटा शीर्षकमा प्राय, फेरि प्राय भन्दैछु म, 3वटा शीर्षकमा प्राय आम्दानी गर्ने चलन छ र 3वटा शीर्षकमा प्राय खर्च गर्ने चलन छ। तर देश अहिले संहितामा पुगिसकेको कारणले गर्दा यसलाई चौथो शीर्षक पनि बनाउन सकिन्छ। त्यसको कुरा हामी गर्छौँ। के हो त यो 3वटा शीर्षकहरू, अथवा यसले हामीले के भन्न सक्छौँ, बजेटको तत्त्वहरू, बजेटका तत्त्वहरू पनि भन्न सक्छौँ। कुन कुन चिज मिलेर बजेटको निर्माण हुने गर्दछ? 3वटा चिजहरू जसले हामीले आम्दानी भन्छौँ। त्यसमा पहिलो हुन्छ राजस्व, त्यसपछि अनुदान, त्यसपछि बाँकी रहेको कुरा कहाँबाट ल्याउनु त? ऋण। राजस्व, अनुदान र ऋण। खर्च कहाँ हुने? यसमा चालू खर्च, अर्को पुँजीगत खर्च, त्यसपछि अर्को वित्तीय व्यवस्थापन र अर्को हाम्रो देश संहितामा गइसकेपछि वित्तीय हस्तान्तरण, वित्तीय हस्तान्तरण, ठिक छ। यति कुराहरू हुन्छन् बजेटमा मुख्य रूपमा। राजस्व भनेको के होला? राजस्व भनेको सरकारले विभिन्न क्रियाकलापको माध्यमबाट आफ्ना देशका नागरिकहरूबाट पाउने पैसा, पाउने अर्थ, पाउने आर्थिक सहायता, पाउने आर्थिक कुराहरूलाई हामीले राजस्व भन्छौँ। हामीले हो इनोभेटिभ के अरे, सबैजना भिडियो अन गर्नुहोस् प्लिज, सबैजना भिडियो अन गरौँ साथीहरू, भिडियो अन गरौँ सबैजना। हामी राजस्वको रूपमा सरकारले के गर्छ? आम्दानी प्राप्त गर्छ। राजस्वको रूपमा सरकारले के गर्छ? आम्दानी प्राप्त गर्छ। राजस्वको विभिन्न रूपहरू, विभिन्न स्वरूपहरू हुने गर्दछन्। राजस्वलाई हामीले विभिन्न प्रकारमा बाँडेर हेर्न सक्दछौँ। राजस्वलाई हामीले विभिन्न प्रकारमा बाँड्दा हामीलाई थाहा हुन्छ कि यसमा मुख्य रूपमा कर र गैर कर गरेर दुई किसिमका राजस्व हुने गर्दछ। मुख्य रूपमा कर र गैर कर राजस्व। कर र गैर कर राजस्व, राजस्वलाई दुई भागमा हामी बाँड्न सक्छौँ। दुई प्रकारको हुने गर्दछ, एउटा कर र अर्को गैर कर। कर राजस्व र गैर कर राजस्व। कर राजस्व भनेको के हो? कर राजस्व भनेको ट्याक्स, सबैले थाहा छ ट्याक्स। कर राजस्व भनेको ट्याक्स। करलाई नेपाली के अरे अंग्रेजीमा ट्याक्स भनिन्छ। ट्याक्स अर्थात् कर विभिन्न किसिमका हुने गर्दछ, विभिन्न किसिमका ट्याक्स हुने गर्दछ। तपाईँ हामीले विभिन्न किसिमका ट्याक्सहरू जुन तिरिरहेका हुन्छौँ, त्यसलाई विभिन्न किसिमका जुन करहरू तिरिरहेका हुन्छौँ, त्यसको बारेमा कुरा गरिरहेको छु मैले। विभिन्न किसिमका करहरू, चाहे त्यो आम्दानी कर, आम्दानी खर्च के अरे कर होस्, इन्कम ट्याक्स, चाहे इन्कम ट्याक्स, चाहे भन्सार ट्याक्स, भन्सार कर, चाहे घर कर, चाहे के अरे सवारी साधन कर, चाहे हामीले विभिन्न व्यवसाय गर्दा विभिन्न भ्याट प्रणालीमा अहिले गइसकेको छ त्यस्ता किसिमका कर लगायतका विभिन्न किसिमका करहरू यसमा आउने गर्दछ। ती सबै करहरू राजस्व हो। त्यो सबै करहरूको आखिर मेन उद्देश्य, मुख्य उद्देश्य के हो भने सरकारलाई आम्दानी गराउने। यो आम्दानीको स्रोत हो। करहरू, सबै करहरू नेपालमा भएका जुनसुकै देशको कुरा गर्दा सबै करहरू राजस्वको एउटा प्रकार हुन् र सबै करहरू के हुन्? सबै करहरू के हुन्? आम्दानीको एउटा स्रोत। यसरी करको माध्यमबाट आम्दानी हुने गर्दछ, जसलाई हामीले राजस्व अन्तर्गत राख्छौँ। अब अर्को गैर कर भनेको के हो? गैर कर भनेको साथीहरू कर बाहेकका आम्दानी, कर बाहेकको राजस्वलाई हामीले गैर कर भन्छौँ।
ल ठिक छ। एउटा साथीले कस्तो प्रश्न सोध्नु भएको छ उहाँको, मैले क्लास जोइन गरेको लगभग 8 वर्ष भएको। ल ठिक छ, एकछिनमा हामी के गर्छौँ साथी, तपाईँको कमेन्टहरू जुन छन् अलिकति अब अहिले त्यति ध्यान नदिएर लास्टमा हामीले तपाईँहरूको जिज्ञासालाई सुन्ने प्रयास गर्छौँ है। ठिक छ। अब कर, कर भनेको राजस्व, त्यसपछि गैर कर। कर बाहेकका जति पनि आम्दानीहरू हुने गर्दछन् त्यसलाई हामीले कर भन्छौँ। यसको उदाहरणको रूपमा हुन त यो सबै चिजहरूलाई हामीले लेखेर बुझ्ने प्रयास गर्छौँ। यी सबै चिजहरूलाई तपाईँलाई, सबै डेटाहरूले तपाईँलाई उपलब्ध गराउने प्रयास गर्छु। यहाँ हामी बुझिरहेका मात्रै छौँ। अब गैर कर भनेको कर बाहेकका जति पनि आम्दानीहरू, जति पनि राजस्वहरू हुन्छन् त्यसलाई हामीले गैर कर राजस्व भन्छौँ। यसको उदाहरणको रूपमा, यसको उदाहरण के हुन सक्छ, तपाईँहरू लोक सेवा आयोगमा फर्म भर्नको लागि पैसा दिनुहुन्छ सरकारलाई। लोक सेवा आयोगमा फर्म भर्ने बेलामा तपाईँ सबैजना परीक्षा दिनुभन्दा पहिले आवेदन दिने बेलामा जुन आवेदन दस्तुर, आवेदन शुल्क दिनुहुन्छ त्यो भनेको राजस्व हो, राजस्व तिर्नुहुन्छ, तर कर होइन। त्यो राजस्व त हो तर कर होइन। यसरी विभिन्न किसिमका त्यस्ता आम्दानीहरू जुन सरकारलाई राजस्वको रूपमा प्राप्त भइरहेको हुन्छ तर त्यो कर होइन, त्यसलाई हामीले गैर कर भन्छौँ। त्यति मात्र। ठिक छ। अब यसरी राजस्वलाई दुई भागमा बाँटियो, एउटा कर र अर्को गैर कर। यो भनेको आम्दानीको एउटा स्वरूप हो। अर्को अब अनुदान। अनुदान भनेको के होला साथीहरू? अनुदान भनेको एउटा सहयोग हो जुन एउटा देशले अर्को देशबाट पाउने गर्दछ, एउटा राष्ट्रले अर्को राष्ट्रबाट पाउने गर्दछ। र स्वत यो सर्लङ छ कि सम्पन्न राष्ट्रले, सम्पन्न देशले, सम्पन्न मुलुकले अलिकति आफूभन्दा कम सम्पन्न, आफूभन्दा गरिब, आफूभन्दा आर्थिक के अरे मजबुती कम भएको देशलाई सहयोग स्वरूप प्रदान गर्दछ। यसलाई पनि दुई भागमा बाँड्न सकिन्छ। अनुदानलाई दुई भागमा बाँड्न सकिन्छ। अनुदानलाई कति भागमा बाँड्न सकिन्छ? दुई भागमा। एउटा हुन्छ सशर्त अनुदान, सशर्त, र अर्को सशर्त अनुदान, र अर्को के हुन्छ? निशर्त अनुदान। सशर्त अनुदान, निशर्त अनुदान। सशर्त अनुदान भनेको के हो? अमेरिकाले नेपाललाई पैसा दियो, अमेरिकाले नेपाललाई अनुदान दियो, त्यो पैसा नेपालले जहाँसुकै लगानी गर्न सक्छ। नेपालले आफ्नो आर्थिक उन्नति प्रगति गर्नको लागि, नेपालले आफ्नो शिक्षामा सुधार ल्याउनको लागि, नेपालले आफ्नो स्वास्थ्यमा सुधार ल्याउनको लागि, वा जहाँ पनि नेपालले खर्च गर्न सक्छ भने, र यही खर्च गर्नु पर्दछ भन्ने किसिमको कुनै उसले शर्त राखेको छैन भने त्यसलाई निशर्त अनुदान भनिन्छ। नाम जस्तै सरल छ। सशर्त अनुदान भनेको के हो? सशर्त अनुदान भनेको जापानले एउटा सहयोग गर्यो नि, जापानले अनुदान दियो नेपाललाई, तर उसले शर्त राख्यो कि यो अनुदान जुन हामीले प्रदान गरिरहेका छौँ यस बापत तपाईँले यति किलोमिटर यहाँदेखि लिएर यहाँसम्मको सडक मात्रै बनाउन सक्नुहुन्छ, बनाउन पाउनुहुन्छ। यो पैसालाई अर्को शीर्षकमा लगाउन सक्नुहुन्न, वा यसबाट तपाईँले आफ्नो विद्यालयहरूमा मात्रै लगाउन सक्नुहुन्छ। यो पैसा बनेर उसले अगाडि नै तोकेर दिन्छ भने त्यसलाई सशर्त अनुदान भनिन्छ। यसको उदाहरणको रूपमा हामीले एमसिसीलाई लिन सक्छौँ। एमसिसीमा को रूपमा नेपालमा अनुदान दिएको छ, लगानी गरिएको छ, तर विभिन्न शर्तहरू राखिएका छन्। अमेरिकाले विभिन्न किसिमका शर्तहरू राखेको छ, त्यही भएर विभिन्न किसिमका विवादास्पद कुराहरू पनि बीचबीचमा उठ्ने गरिरहेका थिए ती शर्तहरूको बारेमा, ती शर्तहरूको सम्बन्धमा। अब के हुन्छ कि सशर्तमा शर्त हुन्छ, निशर्तमा शर्त हुन, त्यति मात्रै कुरा हो। र तर दुवै भनेको चाहे त्यो सशर्त होस् चाहे त्यो निशर्त होस्, यस्ता मुलुकको लागि जुन गरिब छ, यस्तो मुलुकको लागि जो अर्थतन्त्रमा त्यति धेरै मजबुत छैन, यस्तो मुलुकको लागि जुन गरिबी उन्मुख छ, विकास उन्मुख छ, त्यसको लागि धेरै महत्त्वपूर्ण हुने गर्दछ। इभन हाम्रो नेपालको लागि पनि धेरै महत्त्वपूर्ण छ अनुदान। र अनुदान हाम्रो देशको बजेटको लागि एउटा प्रमुख आम्दानीको स्रोतको रूपमा रहेको छ, राजस्व जस्तो। अब अर्को कुरा, ऋण। ऋण एउटा बाध्यकारी अवस्था हो साथीहरू। ऋण एउटा बाध्यकारी अवस्था किन हो भने जब सबभन्दा पहिले त राजस्वबाट काम चलाउने प्रयास गरिन्छ, राजस्वबाट काम चल्दैन भने कहाँबाट कति अनुदान आउनेवाला छ त एक वर्षभरिको लागि त्यसको व्यवस्थाहरू गरिन्छ, त्यसको व्यवस्थापन गरिन्छ। त्यस बापत पनि काम चल्दैन भने ऋण लिइन्छ, ऋण लिएर पूर्ति गरिन्छ, आफ्नो बजेट ऋण लिएर पूर्ति गरिन्छ। अब ऋणलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, एउटा आन्तरिक र अर्को बाह्य। आन्तरिक ऋण र बाह्य ऋण। आन्तरिक ऋण भनेको नाम जस्तै आफ्नो देशबाट, यदि आफ्नो देशकै नागरिकहरूबाट यदि ऋण लिन्छ भने त्यसलाई आन्तरिक ऋण भनिन्छ। जस्तै विभिन्न किसिमका व्यापारीहरूले, विभिन्न किसिमका बिजनेसम्यानहरूले, विभिन्न किसिमका पैसा भएका व्यक्तिहरूले, विभिन्न किसिमका संस्थाहरूले, सङ्घ संगठनहरूले नेपाल सरकारले ऋण प्रोभाइड गर्छन् भने त्यसलाई आन्तरिक ऋण भनिन्छ। र नेपाल सरकारले
विदेशबाट ऋण लिन्छ भने त्यसलाई बाह्य ऋण भनिन्छ। सिम्पल छ, सिम्पल कुरा छ। आन्तरिक ऋण भनेको आफ्नो देशभित्रबाट ऋण लिने र बाह्य ऋण भनेको बाहिरबाट ऋण लिने। त्यसरी गरेर ऋणलाई हामीले दुई भागमा बाँड्न सकिन्छ। अब यी सबै आम्दानीका स्रोतहरू हुन्। यसरी पैसा ल्याइन्छ, पैसालाई राखिन्छ, त्यसपछि त्यो पैसालाई खर्च गरिन्छ। खर्च गर्ने बेलामा अब ऋण किन लिनुपर्छ एउटा के अरे प्रश्न जन्मिन्छ साथीहरू। राजस्वबाट आएको पैसा र अनुदानबाट आएको पैसालाई एक ठाउँमा राख्ने र किन ती पैसालाई नै खर्च गरेर किन बजेट नबनाइदिने, किन बजेट नचलाइदिने, ऋण नै किन लिनु पर्यो त? फेरि बीचमा सञ्चार माध्यमहरूमा एउटा नेपालीको चाउकोमा यति ऋण पुगिसकेको छ है भनेर विभिन्न किसिमका समाचारहरू आइरहेका छन्। यसरी यो विभिन्न किसिमका अवहेलना, यो विभिन्न किसिमका आरोप प्रत्यारोपबाट बच्नको लागि सरकारले किन ऋण लिन्छ त? किन यो यसबाट बच्नको लागि किन उसले कदम चाल्दैन? किन ऋण लिनै पर्छ उसले बजेट बनाउनको लागि? यो हामीलाई तब थाहा हुन्छ जब हामी यतातिर आउँछौँ, खर्चतिर जब हामी हेर्छौँ, अनि हामीलाई थाहा हुन्छ कि ऋण लिन किन आवश्यक छ एउटा बजेटको लागि। हुन त हामीले ऋण नलिकन पनि बजेट बनाउन सक्छौँ, त्यसलाई हामीले सन्तुलित बजेट भन्छौँ। ऋण लिएर जब हामी बजेट बनाउँछौँ त्यसलाई हामीले घाटा बजेट भन्छौँ। त्यो बजेटको प्रकार एकछिनमा हामी जब हेर्छौँ त्यतातिर हामीलाई थाहा हुन्छ। वा हामीले यही अलिकति यहाँ यो कुरा, जब यो खर्चको कुरा गर्छु यसलाई म राख्छु है। अब खर्चतिर हामी जान्छौँ भने यो कुरा हामीलाई थाहा हुन्छ। चालु खर्च भनेको के हो? चालु खर्च भनेको देशलाई सञ्चालन गर्नको लागि, राज्यलाई सञ्चालन गर्नको लागि जति पनि प्रशासनिक खर्चहरू गर्नुपर्ने आवश्यक छ त्यसलाई चालु खर्च भनिन्छ। यो नभई नहुने खर्च हो, मोस्ट इम्पोर्टेन्ट र नभई नहुने गर्नै पर्ने खर्चलाई चालु खर्च भनिन्छ। चालु खर्च भनेको के हो भने नेपालमा जति कर्मचारीहरू खटिरहेका छन् ती उनीहरूलाई सेवा सुविधा दिने, जति कर्मचारीहरू चाहे विभिन्न किसिमका कर्मचारीहरू, इभेन तपाईँहरू जब भोलि पास गरेर परीक्षा पास गरेर जब काम गर्नुहुन्छ तपाईँलाई जुन दिइन्छ सेवा सुविधा, त्यो सेवा सुविधा कहाँबाट आउँछ त? चालु खर्चबाट आउँछ। त्यो सेवा सुविधा कहाँबाट आउँछ? चालु खर्चबाट आउँछ। के अरे चालु खर्चलाई प्रशासनिक खर्च पनि भन्न सकिन्छ। प्रशासनिक खर्च, यसलाई चालु खर्चलाई प्रशासनिक खर्च पनि भन्न सकिन्छ। प्रशासनिक खर्चलाई चालु खर्च भनिन्छ। अब जति पनि आवश्यक छ लगानी गर्नै पर्ने, दिनै पर्ने, त्यसलाई हामीले चालु खर्च भन्छौँ। चालु खर्च भनेको खालि तपाईँको के अरे सेलेरी दिने, तपाईँहरूको तलब भत्ता दिने भनेको मात्र होइन कि एउटा अस्पतालको निर्माण गरिएको छ, त्यो अस्पतालमा, त्यो हस्पिटलमा प्रत्येक वर्ष कति औषधिको आवश्यकता छ, त्यति औषधि प्रत्येक वर्ष किन्दै आइरहेको छ नेपाल सरकारले। अब भने भनेपछि त्यसलाई किन्नै पर्छ भनेपछि त्यो पनि एउटा चालु खर्चभित्र नै पर्छ। चालु खर्च भनेको पहिलेदेखि खर्च हुँदै गरेको शीर्षक, पहिलेदेखि नै खर्च जुन पहिले नै सिस्टम बसालिएको छ। नेपाल सरकारले यहाँ खर्च प्रत्येक वर्ष गरिरहेको छ यति खर्च, त्यसलाई देशलाई सञ्चालन गर्नको लागि, राज्यलाई सञ्चालन गर्नको लागि यति खर्च यो ठाउँमा, शिक्षामा यति लगानी भइरहेको छ प्रत्येक वर्ष, स्वास्थ्यमा यति लगानी भइरहेको छ प्रत्येक वर्ष, अनि त्यसपछि विभिन्न कर्मचारीहरूको तलब भत्ता दिइरहेको छ यति प्रतिशत, यति रकम बराबरको गइरहेको छ, अनि त्यसपछि पेन्सनका कुराहरू, विभिन्न पेन्सनका कुराहरू यति गइरहेका छन्, सामाजिक भत्ताहरू यति गइरहेका छन्। हरेक वर्ष प्रत्येक वर्ष पहिलेदेखि नै निर्धारण गरिएका खर्चहरू जुन अटोमेटिक रूपमा चलिरहेका छन् त्यसलाई चालु खर्च, त्यति मात्र। अब आयो कुरा पुँजीगत खर्च। पुँजीगत खर्च भनेको के हो भने यसैको कारणले गर्दा ऋण लिनु पर्दछ हामीले। यो पुँजीगत खर्चकै कारणले गर्दा हामीले ऋण लिनु पर्दछ। यसमा के हुन्छ? पुँजीगत खर्च भनेको विकास निर्माणको कार्य गर्ने, के गर्ने? विकास निर्माणको कार्य गर्ने, यसलाई पुँजीगत खर्च भनिन्छ। विकास निर्माणको कार्य भनेको के हो? विभिन्न किसिमका विकास गर्नको लागि, उन्नति प्रगति गर्नको लागि, विभिन्न किसिमका भौतिक सुविधाहरू, भौतिक साधनहरूको निर्माण गर्नको लागि, सडक बनाउनुस्, हस्पिटल बनाउनुस्, विद्यालय बनाउनुस्, विभिन्न किसिमका कल कारखानाहरूको निर्माण गर्नुस्, विभिन्न सेयर लगानी गर्नुस्, वा विभिन्न किसिमका अन्य काम गर्नुस्, जसले भविष्यमा दुई किसिमको मुख्य रूपले दुई किसिमको बेनिफिट हामीले प्रदान गरोस्। एउटा किसिम देशका नागरिकलाई सेवा सुविधा प्राप्त होस् एउटा किसिम, वा अर्को किसिम देशलाई त्यस बापत आमदानी प्राप्त होस्। यो दुईवटा उद्देश्यले पुँजीगत खर्च गरिन्छ।
दुईवटा उद्देश्यले मात्रै पुँजीगत खर्च गरिन्छ। एउटा उद्देश्य नागरिकलाई सुविधा प्राप्त होस्, हस्पिटल बनाइयो भने तपाईँले हस्पिटलबाट सेवा पाउनुहुन्छ, नागरिकलाई सुविधा प्राप्त हुन्छ। वा नेपाल सरकारले चिनी मिलको स्थापना गरिदियो भने त्यो चिनी मिलबाट भविष्यमा के हुन्छ, आम्दानी हुन्छ र एउटा आम्दानीको स्रोतको रूपमा चिनी मिलले काम गर्छ। यो भनेको अर्को उद्देश्य हुन सक्छ। एउटा उद्देश्य नागरिकलाई सेवा सुविधा, अर्को उद्देश्य आम्दानी। यो दुईवटा कामको लागि पुँजीगत खर्च गरिन्छ र पुँजीगत खर्च त्यही भएर महत्त्वपूर्ण हुन जान्छ। यदि पुँजीगत खर्च गरिएन भने विकासको गतिलाई निरन्तरता दिन सकिँदैन। त्यही भएर पुँजीगत खर्च गर्नु आवश्यक छ। अब अर्को टप वित्तीय व्यवस्थापन भनेको के हो? वित्तीय व्यवस्थापन भनेको के हो? वित्तीय भनेको अर्थ, आर्थिक कुराहरू, पैसा। वित्तीय भनेको पैसा, वित्त भनेको पैसा, आर्थिक अर्थ। व्यवस्थापन भनेको त्यसलाई म्यानेजमेन्ट गर्नु, व्यवस्थित गर्नु, पैसालाई व्यवस्थापन गर्नु। कुन पैसालाई? दुई तीनवटा कुराहरू यसमा हुन्छन् प्राय जसो साथीहरू। के हुन्छ कि ऋण हुन्छ नि, ऋण सरकारले ऋण लिएको हुन्छ। ऋण लिएर मात्र त हुँदैन नि, ऋणको भरपाई पनि त गर्नुपर्छ नि, ऋणलाई तिर्नु पनि त पर्छ नि, ऋणलाई चुक्ता पनि त गर्नुपर्छ नि, र चुक्ता गर्ने बेलामा ब्याज पनि त दिनुपर्छ नि। जहाँबाट हामीले ऋण लिएका छौँ साहुबाट सरकारले ऋण लिएको छ, चाहे त्यो आन्तरिक ऋण होस् वा बाह्य ऋण होस्, त्यसलाई पूर्ति पनि त गर्नुपर्छ नि, चुक्ता पनि। सो ऋणको व्यवस्थापन यसमा के गरिन्छ? ऋण व्यवस्थापन गरिन्छ। अनि त्यसपछि अर्को, एक त ऋण व्यवस्थापन गरिन्छ र अर्को ऋण लगानी पनि गर्छ सरकारले। ऋण व्यवस्थापन भनेको ऋण चुक्ता भनेर पनि लेख्न सक्छौँ। ऋण चुक्ता, ऋण लगानी पनि गर्छ र कहिले कहिले के हुन्छ कि यसमा शेयर खरिद पनि हुन्छ। शेयर खरिद यो तीनवटैको आफ्नै उद्देश्य छ। एउटा ऋण चुक्ता त गर्नै पर्छ किनभने ऋण लिएको छ। अर्को, तपाईसँग यदि पैसा छ भने ऋण लगानी पनि गर्नुस्, सरकारले गर्छ। ऋण लगानी पनि गरोस् यदि उसँग पैसा छ भने, र ऋण लगानी गरेर ब्याज कमाउने काम पनि गरोस् उसले। अर्को काम, शेयर खरिद गरोस् सरकारले। र त्यो शेयर किन खरिद गरोस् सरकारले? किनभने शेयर खरिद गरिसकेपछि उसले शेयर बापतको आम्दानी प्राप्त गर्नको लागि शेयर खरिद गर्छ उसले। अब अर्को कुरा, वित्तीय हस्तान्तरण भनेको के होला साथीहरू? खर्चको एउटा टपिकको वित्तीय हस्तान्तरण भनेको के हो? हाम्रो देश संहितामा गइसकेको छ। खर्च गर्ने द्वार प्रणाली जुन छ, एक द्वारबाट यो के भइसकेको छ? विकेन्द्रित भइसकेको छ। जसरी विभिन्न ठाउँबाट आम्दानीहरू भइरहेका छन्, त्यसरी नै अब विभिन्न ठाउँबाट खर्चहरू पनि भइरहेका छन्। मुख्य रूपमा तीनवटा केन्द्रहरूबाट खर्च गर्ने परिपाटी चलेको छ हाम्रो देशमा। एउटा सङ्घमा, अर्को प्रदेशमा र अर्को स्थानीय तह। सङ्घ एक ठाउँमा एउटा सङ्घले खर्च गर्ने गर्दछ र अर्को ठाउँमा प्रदेश 7वटा प्रदेशले खर्च गर्ने गर्दछ र अर्को स्थानीय तह अर्थात् 753वटा स्थानीय तहहरूले खर्च गर्ने गर्दछ। 3 किसिमको सरकारले देशमा खर्च गरिरहेका छन्। एउटा सङ्घीय सरकारले खर्च गर्छ, अर्को 7वटा प्रदेशले खर्च गरिरहेको छ र अर्को 753वटा स्थानीय तहले खर्च गरिरहेको छ। यसरी हेर्दा 753 प्लस 7 760 र एउटा सङ्घ 761वटा ठाउँमा खर्चहरू भइरहेका छन्। कतिवटा ठाउँमा? 761वटा ठाउँमा खर्च भइरहेको छ। पैसा कसको? तपाईँ हाम्रो पैसा कहाँ खर्च भइरहेको छ? 761वटा ठाउँमा खर्च भइरहेको छ। अब त्यसरी प्रत्येक प्रदेशलाई पैसा बाँड्नुपर्छ, प्रत्येक स्थानीय तहलाई पैसा बाँड्नुपर्छ। प्रदेशलाई कति दिने, कुन प्रदेशलाई कुन शीर्षकमा कति दिने, स्थानीय तहलाई कुन शीर्षकमा कति पैसा खर्च गर्ने, कति पैसा उनीहरूको लागि छुट्याउने, त्यसलाई वित्तीय हस्तान्तरण भनिन्छ। हस्तान्तरण, वित्तीय भनेको फेरि पैसा र हस्तान्तरण भनेको के गर्नु? भागभण्डा लगाउनु। हस्तान्तरण भनेको कसैलाई दिनु, भागभण्डा लगाएर कसैले के गर्नु? प्रदान गर्नु, दिनु। यसलाई हामीले वित्तीय हस्तान्तरण भन्छौँ। र यसरी वित्तीय हस्तान्तरणको माध्यमले 761वटा ठाउँमा खर्च भइरहेको हुन्छ तपाईँ हाम्रो पैसा, बजेट। यसरी हामीले बजेट भनेर बुझ्यौँ। अब यहाँ 2-3वटा कुरा मात्रै लेख्छु। एउटा जसलाई भनिन्छ सन्तुलित बजेट र अर्को घाटा बजेट। सन्तुलित बजेट र अर्को
घाटा बजेट मुख्य रूपमा धेरैको चर्चा नगरेर यो दुईवटा अलिकति महत्त्वपूर्ण लाग्यो मलाई। सन्तुलित बजेट र घाटा बजेट। यहाँ लेख्नुभन्दा पहिले पनि न त यही बुझ्न अलिकति ठिक हुन्थ्यो, अलिकति यतातिरका कुराहरू बुझाउनुपर्छ तपाईँहरूले। सन्तुलित बजेट देखिएको छ यो, सन्तुलित बजेट र घाटा बजेट। सन्तुलित बजेट भनेको साथीहरू, सन्तुलित बजेट भनेको साथीहरू, सन्तुलित बजेट भनेको बराबरी रूपमा जति आम्दानी हो, जति आम्दानी गर्यो सरकारले त्यति नै खर्च गर्ने जुन बजेट बनाइन्छ त्यसलाई सन्तुलित बजेट छ, त्यति मात्रै। ठिक छ, इक्वल बजेट, सन्तुलित बजेट, बराबर बजेट। ठिक छ, सन्तुलित बजेट, त्यसलाई जति सरकारले आम्दानी गर्छ त्यति नै खर्च गर्ने बजेटलाई सन्तुलित बजेट भनिन्छ, बराबर इक्वल बजेट। ठिक छ, अंग्रेजीमा भन्दा पनि इक्वल बजेट साथीहरू। घाटा बजेट भनेको, घाटा बजेट भनेको नामबाटै छर्लङ छ कि हामीले आम्दानी कति गरिरहेका छौँ र खर्च कति गरिरहेका छौँ त्यसमा फरक हुन जान्छ र हाम्रो आम्दानी हुन्छ कम र हामी खर्च गरिरहेका हुन्छौँ धेरै, त्यसलाई हामीले घाटा बजेट भन्छौँ। यतितिर लेखेँ मैले, सन्तुलित र घाटा, सन्तुलित र घाटाको कुरा गरिरहेका छौँ। सन्तुलित र घाटा। सन्तुलित भनेको जति खर्च गरियो, जति खर्च के अरे आम्दानी गरियो, आम्दानी बराबरको यसमा के हुन्छ, खर्च हुन्छ। र यसमा के हुन्छ, आम्दानी भन्दा बढी खर्च हुन्छ, आम्दानी भन्दा बढी खर्च हुन्छ। किन ऋण लिन्छ नि सरकारले, त्यो कुरा भन्दा साथीहरू आम्दानी कति हुन्छ, आम्दानी भन्दा यदि बढी खर्च हुन्छ भने, आम्दानी भन्दा यदि बढी खर्च हुन्छ भने यो ऋणको परिप्रेक्ष्यमा बुझाउन खोजिरहेको छु साथीहरू। यिनीहरूको नाम भन्दा पनि तपाईहरूले सबै चिज प्रोभाइड हामी गर्छौँ। यिनीहरूको नाम के हो, लगायतका कुराहरू, यसको प्रकार कति प्रकारको हुन्छ, अहिले बुझ्नुस् मात्रै कि ऋण किन लिन्छ सरकारले, पुँजीगत खर्च किन गर्नुपर्छ, हामीले त्यो कुरा बुझाउन खोजिरहेको छौँ। ठिक छ, सन्तुलित बजेट भनेको बराबर बजेट, बराबर इक्वल, जति आम्दानी तपाईँको भयो त्यति नै खर्च गर्नुहुन्छ भने त्यसलाई हामीले सन्तुलित बजेट भन्छौँ, बराबर खर्च गर्ने। सरकारले यही किन गर्दैन? हाम्रो देशमा प्राय, हाम्रो देशमा के हुन्छ, हाम्रो देशमा घाटा बजेट बनाइने गरिन्छ र हाम्रो देशमा मात्र नभएर इभन अमेरिकामा पनि विभिन्न देशहरूमा घाटा बजेट बनाइने गरिन्छ। घाटा बजेट बनाइन्छ। घाटा बजेट भनेको आम्दानी हुन्छ कम तर तपाईँको खर्च हुन्छ धेरै, र घाटा बजेट भनेको किनभने आम्दानी कम हुन्छ र खर्च बढी हुन्छ, त्यसैको कारणले गर्दा के हुन्छ, ऋण लिनु पर्दछ। ऋण भनेको आम्दानीको एउटा बाध्यकारी स्रोत हो। आम्दानी भन्दा बढी खर्च भएकै कारणले गर्दा ऋण लिनु पर्दछ र किन ऋण लिएर र नेपालको प्रत्येक व्यक्तिहरूको टाउकोमा यति ऋण पुगिसकेको छ भनेर समाचार बाहिर किन ल्याइदिनु पर्यो? किन सरकारले यस्तो बाध्यकारी अवस्था सिर्जना गराइदिनु पर्यो? किन सरकारले यस्तो किसिमको अपजस आफ्नो टाउकोमाथि लादिलिनु पर्यो? किन सरकारले यस्ता किसिमको कामहरू गर्छ त? किन घाटा बजेट ल्याइन्छ त? यसको जवाफको कारण मेन कुरा के हो साथीहरू, पुँजीगत खर्च जुन थियो, पुँजीगत खर्च जुन मैले भनेको थिएँ, पुँजीगत खर्च, त्यसको कारणले गर्दा, यो पुँजीगत खर्च यसको कारणले गर्दा, पुँजीगत खर्च यदि हुँदैन थियो भने पुँजीगत खर्चमा लगानीकै कारणले गर्दा के हुन्छ, बजेटको खर्चको शीर्षक बढ्ने गर्दछ। अन्यथा के हुन्छ कि राजस्व तपाईँको जति छ वा अलिकति अनुदान जति आयो त्यही दुईटै पैसा मिलाएर तपाईँले चालु खर्चहरू गर्न सक्नुहुन्छ अनि वित्तीय व्यवस्थापनका कुराहरू, वित्तीय हस्तान्तरणका कुराहरू, अब जति छ त्यतिकै पैसामा त बाँडफाँड गरेर काम चलाउनु पर्थ्यो नि, त्यही भएर त्यसरी बनाउन सकिन्थ्यो सन्तुलित बजेट। तर पुँजीगत खर्चको लागि के गरिन्छ, ऋण लिइन्छ र यसरी के गरिन्छ, घाटा बजेटको निर्माण गरिन्छ, घाटा बजेट बनाइन्छ। घाटा बजेट बनाइन्छ तर किन बनाइन्छ भने यसको मुख्य उद्देश्य भनेको आज ठिक छ घाटा भइरहेको छ देशलाई, आज ठिक छ देशले ऋण लिइरहेको छ, आज ठिक छ देशसँग पैसा छैन, आम्दानीको स्रोतभन्दा खर्चको स्रोत बढी लागिरहेको छ, तर भोलिको दिनमा यो गरिएको पुँजीगत खर्चबाट हामीलाई बेनिफिट प्राप्त हुन्छ र देशको विकास हुन्छ। त्यसको लागि हामीले के गर्छौँ, पुँजीगत खर्च गर्छौँ, इभन ऋण लिन्छौँ र हाम्रो बजेट कसरी के हुन जान्छ त, घाटा बजेटको रूपमा परिणत हुन जान्छ, घाटा बजेट बन्न जान्छ र यसरी हामी ऋणको भार बोक्नु पर्दछ, ऋण हामीले लिनु पर्दछ। तर यो अहिलेदेखि नै तपाईँ के प्रश्न हुनुहोस् भने ऋण लिनु भनेको विकास कार्यको लागि हो, ऋण लिनु भनेको विकासको लागि हो र त्यसरी विकासको लागि जुन ऋण लिइन्छ त्यसको व्यवस्थापन वित्तीय व्यवस्थापनद्वारा त्यो ऋणको व्यवस्था, त्यो ऋणलाई चुक्ता गर्नको लागि गरिन्छ। र कहीँ न कहीँ यो वित्तीय व्यवस्थापनको लिङ्क यो पुँजीगत खर्चसँग पनि हुन्छ।
पुँजीगत खर्च गरिसकेपछि यसबाट आएको आम्दानी बापतको पैसा वित्तीय व्यवस्थापनको माध्यमले के गरिन्छ, ऋणलाई चुक्ता गर्ने काम गरिन्छ। यसरी बजेटको निर्माण गरिन्छ। अब बजेटको अवधारणातिर हामी लाग्छौँ साथीहरू। बजेटको अवधारणा, अवधारणा भनेको यसको सुरुवात, अवधारणा भनेको कुनै पनि चिजको अवधारणा भनेको त्यो चिजको सुरुवात कसरी भयो, कहाँबाट भयो, किन भयो लगायतका कुराहरू यसमा पर्ने गर्दछन् अवधारणामा। बजेटको अवधारणा, बजेटको सुरुवातको कुरालाई हेर्दा सबभन्दा पहिले हामीले नेपालको कुरा मात्रै नगरेर नेपालभन्दा पहिले पनि त नेपाल भन्दा पहिले अरू कुनै देशले नेपालभन्दा पहिले यदि बजेट बनाएको थियो भने, बनाएको छ भने त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। सो संसारमै विश्वमै बजेटको सुरुवात कहिले र कहाँबाट भयो भने विश्वमा बजेटको सुरुवात सन् 1733 कहाँबाट त? बेलायत, बेलायतबाट। कसले गरेका थिए? तत्कालीन अर्थमन्त्री, नाम के थियो? रोबर्ट पोल। रोबर्ट पोलले के गरेका थिए? पहिलो पटक बजेट ल्याएका थिए विश्व रूपमा हेर्दा। अब नेपालमा, नेपालको परिप्रेक्ष्यमा पहिलो कुरा प्रत्येक वर्षको जेठ 15 गते बजेट प्रस्तुत हुन्छ। सङ्घको सर 1 गते प्रदेशको र असार 10 गते स्थानीय तहको। माघ 21 गते पहिलो बजेट पेश गर्ने। सुवर्ण शमशेर अर्थमन्त्री। जननिर्वाचित सरकारले
पहिलो पटक 2016 साउन 25 गते यहाँ पनि अर्थमन्त्री स्वर्ण शमशेर थे। कामका आधारमा बजेट वर्गीकरण नौदेखि सुरु। बजेटलाई साधारण र विकास गरी छुट्याइएको कहिलेबाट हो त? अब 13-14देखि। अब 13-14देखि एकल मुद्रामा बजेट अब 2016-17देखि नेपाली मुद्रा आन्तरिक ऋण उठाउन सुरु। अब 2017-18देखि वैदेशिक ऋण लिन सुरु। 2017-18देखि 2017-18देखि नयाँ श्रेष्ठ प्रणाली लागू। 2018 चैत 2 गते कार्यक्रम बजेट प्रोग्राम बजेट सुरुवात 2026बाट। सर्वप्रथम नाफा बजेट अब 2033-34 में
अब सुनौँ, अवधारणा अर्थात् बजेटको सुरुवात कहाँबाट भयो साथीहरू? पहिलो पटक विश्वमा बजेटको सुरुवात भएको थियो बेलायतबाट। बेलायत एउटा यस्तो देश हो जसले पहिलो पटक के गरेको थियो? बजेट बनाएको थियो, लिखित रूपमा बजेट बनाएको थियो। अर्थात् पहिलो पटक उसलाई के लाग्यो भने अब यसरी गरेर हुँदैन, यसरी आम्दानी हुन्छन्, खर्च हुन्छन्, यसरी गरेर काम चल्दैन। अब के गर्नु पर्दछ कि विगतमा हामीले के कहाँबाट खर्च आम्दानी गर्यौँ र कहाँ खर्च गर्यौँ, त्यसको के गर्ने लेखाजोखा गर्ने र त्यसको आधारमा आउनेवाला वर्षको लागि हामीले अनुमान गर्ने। नेपालमा पनि त्यही हुन्छ, जहाँ पनि त्यही हुन्छ। पहिले के गरिन्छ कि बितेको वर्षमा कहाँ कसरी खर्च गरिए, कहाँबाट आम्दानी गरिए र कहाँ कसरी खर्च गरिए र त्यसको आधारमा आउनेवाला वर्षमा यही सेम हुन्छ त कि यसमा केही परिवर्तन गर्नु पर्दछ, यति नै आम्दानी र यति नै खर्च हुन्छ त कि यसमा कमी बेसीहरू आउँछन् लगायतका आकलनहरू गरेर आउनेवाला वर्षको लागि अनुमान जुन गरिन्छ त्यसलाई हामीले बजेट भन्छौँ। र त्यस्तो कामको सुरुवात पहिलो पटक बेलायतले गर्यो। कहिले गर्यो त? सन् 1733मा। सन् 1733मा बेलायतले के गर्यो? पहिलो पटक उसले सन् 1733मा बेलायतले पहिलो बजेट बनायो। त्यो बेला अर्थमन्त्रीले बनाएका थिए बजेट, अर्थमन्त्रीकै जिम्मेवारी हुन्छ बजेट बनाउने, र उनको नाम हो रोबर्ट पोल, जुन कहिले 1733मा बेलायतमा उनले के गरेका थिए? बनाएका थिए बजेट पहिलो पटक। यो त भयो विश्वको रूपमा, विश्व परिप्रेक्ष्यमा। नेपालको परिप्रेक्ष्यमा हेर्दा नेपालमा पहिलो पटक बजेट बनेको थियो कहिले? पहिलो पटक प्रत्येक वर्ष हुन त पहिले प्रत्येक वर्षको जेठ 15 गते बजेट प्रस्तुत गर्ने सङ्घमा चलन रहेको छ र असार 1 गते प्रदेशले बजेट बनाएर आफ्नो प्रस्तुत गर्ने गर्दछ र असार 10 गतेसम्म स्थानीय तहले बजेट प्रस्तुत गर्ने परम्परा चलन अहिले रहेको छ। तर यसको सुरुवात, यसको थालनी कहाँ र कहिलेबाट भएको थियो भन्ने परिप्रेक्ष्यमा यदि हामीले हेर्छौँ भने हामीलाई थाहा हुन्छ कि के भयो कि देशमा प्रजातन्त्रको स्थापना भयो। भन्दा पहिले देशमा प्रजातन्त्र स्थापना हुनुभन्दा पहिले बजेट बनाउने चलन थिएन। नेपालमा राणा कालभन्दा पहिलेको प्राचीन कालमा बजेटको सिस्टम थिएन। इभन राणा कालमा पनि बजेट बनाइदिन्थ्यो औपचारिक रूपमा। राणा कालपछि जब देशमा प्रजातन्त्रको स्थापना भयो र एउटा नयाँ सरकारको गठन भयो, अन्तरिम सरकारको जब गठन भयो, त्यो सरकार त्यो बेलाको सम्झौता अनुसार निर्माण गरिएको थियो र त्यो सरकारको अर्थमन्त्री थिए सुवर्ण शमशेर। र सुवर्ण शमशेर अर्थमन्त्री हुँदा पहिलो पटक नेपालमा बजेट प्रस्तुत गरियो। कहिले? 2008 साल माघ 21 गते। कहिले प्रस्तुत गरियो? 2008 साल माघ 21 गते। नेपालको प्रजातन्त्रको पहिलो सरकारले, जुन जननिर्वाचित सरकार थिएन, जुन कस्तो सरकार थिएन? जननिर्वाचित सरकार थिएन, जुन नेपालको त्रिपक्षीय सम्झौता वा द्विपक्षीय सम्झौता यसलाई भन्न सक्छौँ। एक पक्षमा राणाहरू थिए, अर्को पक्षमा राजा र जनता थिए। यसरी वा एक पक्षमा राजा, अर्को पक्षमा जनता र अर्को पक्षमा राजा गरेर द्विपक्षीय वा त्रिपक्षीय सम्झौता अनुरूप एउटा सरकारको गठन भएको थियो। त्यो सरकारले हामीले अन्तरिम सरकार भन्छौँ। 2007 सालमा तत्कालीन प्रधानमन्त्री, त्यो बेलाको तत्कालीन प्रधानमन्त्री मोहन शमशेरकै अध्यक्षतामा सरकारको गठन गरिएको थियो र त्यो सरकारमा सुवर्ण शमशेर अर्थमन्त्री बनाइएका थिए र उनले पहिलो पटक औपचारिक रूपमा नेपालमा बजेट ल्याएर बजेटको सुरुवात गर्नुभएको थियो। र त्यो बजेटको कुल एमाउन्ट रहेको थियो 5 करोड 25 लाख रुपैयाँ। 5 करोड 25 लाख रुपैयाँ त्यसको रहेको थियो। र यसरी पहिलो बजेट पेश गर्ने अर्थमन्त्रीको रूपमा सुवर्ण शमशेरको नाम के भयो? इतिहासमा अमर भएको छ। अर्को जननिर्वाचित, किनभने अघि मैले भने यो सरकार जननिर्वाचित थिएन। यो सरकार त सम्झौता बमोजिम, त्रिपक्षीय सम्झौता बमोजिम जुन दिल्लीमा भएको थियो, त्यो सम्झौता बमोजिम सरकार बनाइएको थियो कि राणा रहने र राजाको नेतृत्वमा रहने सरकार, राणा रहने, राजाको नेतृत्वमा रहने र के गर्ने कि काङ्ग्रेसका व्यक्तिहरू पनि यसमा सामेल हुन्। काङ्ग्रेस र राणाका व्यक्तिहरू, दुवैतर्फका व्यक्तिहरूलाई सामेल गराएर एउटा सरकार बनाइएको थियो त्यो बेलाको तत्कालीन। त्यो सरकारले अर्थमन्त्री सुवर्ण शमशेरले गरे। अब जननिर्वाचित भनेको के हो? जनताद्वारा भोट दिएर चुनिएको त्यसपछि जुन सरकार बन्यो, त्यो सरकारले के गर्यो कि 2016 सालमा आफ्नो बजेट पेश गर्यो, बजेट प्रस्तुत गर्यो। तर यहाँ संयोगको विषय के छ भने यही व्यक्ति उनै अर्थमन्त्रीकै रूपमा पहिला जुन रहेका थिए उनै व्यक्ति सुवर्ण शमशेर नै यो बेला पनि अर्थमन्त्री बनेका थिए, जितेर। तर फरक यति मात्र थियो कि त्यो बेला उनी सम्झौताको आधारमा बनेका थिए, यो बेला उनी जितेर बनेका थिए, चुनावमा विजय भएर बनेका थिए। अर्थात् जननिर्वाचित पहिलो प्रधानमन्त्री बनेर पनि सुवर्ण शमशेर नै हुन्। अब सुवर्ण शमशेरले कहिले बजेट पेश गरे त? जननिर्वाचित प्रधानमन्त्री भएपछि
भएपछि 2016 साल साउन 25 गते। अर्को कुरा, कामको आधारमा बजेटको वर्गीकरणको थालनी 2009 सालमा यदि प्रश्न आउँछ भने बाट सुरुवात गरिएको छ। कामको आधारको भनेको के हो साथीहरू? कुन कुन काम गर्ने, त्यो तय गरेर बजेट बनाइने आधारको सुरुवात 2009 बाट गरिएको थियो। अर्थात् योभन्दा पहिले त्यसरी एकदमै शीर्षक राखेर बजेट बनाइने चलन चाहिँ थिएन। अर्को कुरा, बजेटलाई साधारण र विकास गरी छुट्याइएको थियो आर्थिक वर्ष 2013-14बाट। आर्थिक वर्ष 13-14बाट के गरिएको थियो? बजेटलाई यो साधारण बजेट हो कि विकास बजेट हो भनेर छुट्याइएको थियो। साधारण बजेट भनेको के हो? साधारण बजेट भनेको के हो हामी बुझ्न सक्छौँ। जुन जुन चिजहरुमा खर्च गर्नुपर्ने आवश्यक छ त्यसमा खर्च गर्ने, द्याट्स इट साधारण बजेट। विकास गर्ने बजेट भनेको विकासमा धेरैभन्दा धेरै लगानी गर्ने, विकासमा धेरैभन्दा धेरै लगानी गर्ने। साधारण खर्च त गर्ने नै गर्ने, तर विकासमा धेरैभन्दा धेरै लगानी गर्ने, त्यसले हामीले विकास बजेट भन्छौँ। ठिक छ। अब यसरी छुट्याएर बजेट बनाउने सिस्टम बसालियो 2013-14बाट। अर्को कुरा, एउटा धेरै इन्ट्रेस्टिङ र तपाईलाई अलिकति अनौठो पनि लाग्न सक्छ होला। पहिले जुन बजेट बन्थ्यो 2016-17 आर्थिक वर्ष 2016-17 भन्दा पहिले जुन बजेट बन्थ्यो त्यो त्यसको करेन्सी नेपाली रुपियाँ, एकल नेपाली रुपियाँमै, नेपाली पैसामै केन्द्रित रहेको हुँदैन थियो। त्यसमा भारतीय पैसामा पनि बजेट बनाउने चलन थियो। त्यो बेला भारतीय पैसामा पनि बजेट बनाउने चलन थियो। त्यो चलनको समाप्ति भयो 2016-17बाट। आर्थिक वर्ष 2016-17बाट भारतीय पैसालाई समावेश नगर्ने बजेटमा, भारतीय पैसालाई समावेश नगर्ने अर्थात् कुनै पनि विदेशी पैसालाई समावेश नगर्ने एकल नेपाली मुद्रामा बजेट बनाउने चलनको सुरुवात कुन बेलाबाट भयो त? 2016-17बाट भएको हो। त्यसपछि आन्तरिक ऋण लिने कामको सुरुवात 2017-18बाट गरिएको छ र आन्तरिक ऋण मात्र नभएर आन्तरिक र बाह्य दुवै ऋण लिने कामको सुरुवात 2017-18बाट गरिएको छ। यो कुरा यतातिर हामीले लेखेका छौँ। आर्थिक वर्ष भनेको के हो साथीहरू? आर्थिक वर्ष भनेको के हो भनेको आर्थिक वर्ष भनेको के हुन्छ कि हाम्रो आर्थिक वर्ष सबभन्दा पहिले त के हुन्छ? एक वर्षको हुन्छ आर्थिक वर्ष। तर सामान्य वर्षको सुरुवात कहिले हुन्छ? वैशाखबाट हुन्छ। हो, वैशाखबाट हुन्छ र कहिलेसम्म चल्छ? चैतसम्म चल्छ र गरेर कति महिना हुन्छ? 12 महिना हुन्छ। आर्थिक वर्षमा पनि के हुन्छ? 12 महिना नै हुन्छ। आर्थिक वर्षमा पनि के हुन्छ? 12 महिना नै हुन्छ। तर यसको जुन सुरुवात हुन्छ, यसको सुरुवात कुन बेलादेखि हुन्छ भने यसको साउनदेखि साउन, भदौ, त्यसपछि असोज, कार्तिक, अनि त्यसपछि मङ्सिर, अनि त्यसपछि पुष, माघ, फागुन, चैत, वैशाख र अषाढ गरेर साउनदेखि कहिलेसम्म हुन्छ त? अषाढसम्म हुन्छ। साउनदेखि अषाढसम्म हुन्छ। त्यही भएर साउन मसान्त र अषाढ मसान्त भनेर तपाईँले सुन्नुभएको होला। आर्थिक वर्ष पनि 12 महिनाको हुन्छ, साधारण सामान्य वर्ष पनि 12 महिनाको हुन्छ। सामान्य वर्षको सुरुवात वैशाखदेखि चैतसम्म हुन्छ, तर आर्थिक वर्षको सुरुवात के हुन्छ? साउनदेखि अषाढसम्म हुन्छ। यसरी गरेर के हुन्छ कि आर्थिक वर्ष भनेको 12 महिनाको हुन्छ, तर यसमा कुन महिनाबाट सुरु भएर कुन महिनामा गएर समाप्त हुने यो कुरा अलिकति फरक छ सामान्य वर्षमा। हामी कुरा गरिरहेका थियौँ वैदेशिक ऋण लिने सुरुवात भनेको 2017 साल र 2018 साल, आर्थिक वर्ष 2017-18बाट। अब आर्थिक वर्ष 2017-18 दुईवटा वर्षलाई यसमा किन समावेश गरिन्छ? किनभने 17 र 18 कस्तो बन्ने? ओके, 17 र 18 कस्तो बन्ने? किनभने यसमा के हुन्छ साथीहरू कि हेर्नुहोस् त, साउनबाट सुरु भइरहेको छ र अषाढमा गएर के भइरहेको छ? एन्ड भइरहेको छ। अब एउटा साउन मान लिनुहोस् कुनै वर्ष वैशाखबाट सुरु हुन्छ भने 2080 सालको के हुन्छ कि वैशाख, त्यसपछि वैशाख ज्येष्ठ अनि त्यसपछि अषाढ। 2080 सालको वैशाख ज्येष्ठ र अषाढ 3 महिना इन्भल्भ भए। 2080 सालको वैशाख ज्येष्ठ र अषाढ, र अषाढ आउने बित्तिकै, अषाढ बित्ने बित्तिकै साउन आयो। अषाढ बित्ने बित्तिकै के भयो? साउन आयो। साउन,
अनि त्यसपछि साउनपछि भदौ अनि असोज अनि कुन कुन महिना आए। अब यसमा के भयो साथीहरू कि वैशाखदेखि यो 80 सुरु भएको छ। तर यसरी घुमेर फेरि के भइहाल्छ कि जब यो घुम्दा घुम्दै आएर के हुन्छ, असाढ, वैशाख, जेठ, असाढ अनि त्यसपछि साउन हो। सरी, मैले यहाँ अलिकति साउन, भदौ, साउन, भदौ अनि त्यसपछि असोज, साउन, भदौ, असोज, यसरी गरेर यहाँबाट सुरुवात भइरहेको छ। 2080 सालको साउनबाट सुरुवात भइरहेको छ। तर 2080 भनेको साउनबाट सुरु भएको त छैन नि। योभन्दा पहिले महिनाहरू बितिसकेका छन्। कुन कुन? वैशाख, जेठ र असाढ। कुन कुन महिनाहरू बितिसकेका छन्? वैशाख, त्यसपछि जेठ र असाढ। वैशाख, जेठ र असाढ 3 महिनाहरू बितिसकेका छन्। आर्थिक वर्ष कहाँबाट सुरु भइरहेको छ? साउनबाट सुरु भइरहेको छ। तर साउन आउनुभन्दा पहिले नै वैशाख, जेठ र असाढ बितिसकेको छ। त्यसरी नै अब जब यो 80 साल 81 साल बन्छ, 81 सालमा पनि 81 सालको वैशाख, जेठ र असाढ अर्को आर्थिक वर्षमा गइहाल्छन्। अर्को आर्थिक वर्षमा गइहाल्छन्। यसरी एउटा आर्थिक वर्षमा 80 सालको र 81 सालको दुवै वर्ष मर्ज भएकै कारणले गर्दा एउटा आर्थिक वर्षमा दुईवटा सामान्य वर्ष सामेल भएको कारणले गर्दा एउटा आर्थिक वर्षमा एउटा आर्थिक वर्षमा दुईवटा सामान्य वर्ष एउटा आर्थिक वर्षमा दुईवटा सामान्य वर्ष सामेल भएको कारणले गर्दा यसलाई के गरिन्छ कि कहिले पनि जहिले पनि आर्थिक वर्ष लेख्ने बेलामा एउटा वर्ष नलेखेर दुईवटा वर्ष लेखिन्छ। किनभने एउटा आर्थिक वर्ष साउनबाट हामी सुरु गरिरहेका छौँ। 2080 सालको आर्थिक वर्ष साउनबाट सुरु गरिरहेका छौँ भने यो गएर जब एन्ड हुन्छ असाढमा, त्यसपछि अर्को 2081 सालको वैशाख, जेठ र के अरे असाढ यसमा सामेल हुन्छन्। वैशाख, जेठ र असाढ यसमा आएर सामेल भइहाल्छन् र इन्भल्भ भइहाल्छ दुईवटा वर्ष, 2080 र 2081। त्यही भएर दुईवटा वर्ष सामेल भएकै कारणले गर्दा यसमा के हुन्छ कि आर्थिक वर्ष भनेको जहिले पनि दुईवटा वर्षको नाम राखेर आर्थिक वर्षलाई लिने गरिन्छ, गणना गर्ने गरिन्छ। अब अर्को कुरा, नयाँ श्रेष्ठता प्रणाली। नयाँ श्रेष्ठता प्रणाली भनेको नेपालमा चलन चल्तीमा रहेको लेखा प्रणालीलाई, नेपालमा चलन चल्तीमा रहेको एकाउन्टिङ सिस्टमलाई नयाँ श्रेष्ठता प्रणाली भनिन्छ, जसको सुरुवात 2018 चैत 2 गतेबाट भएको हो। यो प्रश्न पनि आउन सक्छ कता कता बजेटको शीर्षकमा। होइन त हामीले के अरे लेखा प्रणाली एकाउन्टिङ सिस्टम पढ्नेवाला नै छौँ, त्यसमा हामी यो कुरालाई पढ्छौँ विधिवत रूपमा। अर्को कार्यक्रम बजेटको सुरुवात, जसलाई हामीले प्रोग्राम बजेट भन्छौँ, यसको सुरुवात 2026बाट भएको, 2026बाट भएको यसको सुरुवात। अर्को सर्वप्रथम नाफा बजेट। कस्तो बजेट? नाफा बजेट आर्थिक वर्ष 2033 र 34मा बनाइएको थियो। नाफा बजेट भनेको त्यही हो जसमा घाटा लाग्दैन। घाटा लाग्नु भनेकै साथीहरू आम्दानी भन्दा खर्च बढी हुन्छ भने त्यसलाई के हुन्छ? घाटा बजेट भनिन्छ। आम्दानी भन्दा बढी खर्च हुन्छ भने त्यसलाई घाटा बजेट भनिन्छ। तर यहाँ के भएको थियो 2033-34मा कि खर्चभन्दा बढी आम्दानी भइरहेको थियो। खर्चभन्दा बढी के भइरहेको थियो? आम्दानी बढी भइरहेको थियो। त्यही भएर 2033-34 सालमा महत्त्वपूर्ण यो छ डेट कि 2033 सालमा 33-34 सालमा आर्थिक वर्ष के गरिएको थियो? नाफा बजेट नेपालमा प्रस्तुत गरिएको थियो, ल्याइएको थियो। होइन भने त्यसपछि यो कुराहरू, यो कामहरू भएका छैनन्। अहिले प्राय हामीले हमेसा नेपालमा के गरिएको छ? घाटा बजेट नै ल्याउने चलन रहेको छ। प्राय नेपालमा अहिले घाटा बजेट नै ल्याउने चलन रहेको छ। घाटा बजेट किन ल्याइन्छ भने विकास निर्माणका कार्यहरू गर्नको लागि। आम्दानी भन्दा पनि बढी, चाहे ऋण लिएर होस् चाहे अनुदानको माध्यमबाट होस्, तर जसरी पनि नेपालमा विकास कार्यहरूलाई अगाडि बढाउनको लागि घाटा बजेटलाई ल्याउने काम जुन छ त्यो भइरहेको छ भन्ने कुराहरू आएका छन् साथीहरू। त्यसपछि हामी अगाडि बढ्छौँ र अहिलेको रिसेन्टली जुन अहिले हाम्रो बजेट चलिरहेको छ त्यसको परिप्रेक्ष्यमा कुरा गर्छौँ। आर्थिक वर्ष पुरै लेखेँ मैले यहाँ। आर्थिक वर्ष
2080 र यसैलाई भने 2081 2080-81 को बजेट बजेट हालको बजेट कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड 17 खर्ब 51 अर्ब 31 करोड कुल बजेट रहेको छ। अब यसलाई आम्दानी र यतातिर हामीले राख्छ शीर्षक खर्च। आम्दानीमा पहिलो नम्बरमा राजस्व कति सङ्कलन हुनेवाला छ त 12 खर्ब 48 12 खर्ब 48 अर्ब 62 करोड 62 करोड यति के हुनेवाला छ आम्दानी हुनेवाला छ राजस्वबाट भन्ने अनुमान गरिएको छ। अर्को राजस्वपछि अनुदानको कुरा गरौँ। 49 अर्ब 94 करोड अनुदान आउने अनुमान गरिएको छ यसपालि। त्यसपछि आन्तरिक ऋण को कुरा गर्दा 2 खर्ब 40 अर्ब रहेको छ 2 खर्ब 40 अर्ब रहेको छ। अब अन्तिममा बाह्य ऋण को कुरा गर्दा बाह्य ऋण कति लिने त 2 खर्ब 12 अर्ब 2 खर्ब 12 अर्ब 65 करोड। बाह्य ऋण अर्थात वैदेशिक ऋण चालुतर्फ यतातिर 11 खर्ब 41 अर्ब 11 खर्ब 41 अर्ब 78 करोड 78 करोड। त्यसपछि पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड 2 अर्ब 7 करोड रहेको छ। अर्को वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 7 अर्ब 3 खर्ब 7 अर्ब 3 खर्ब 7 अर्ब 45 करोड रहेको छ। र अन्तिममा वित्तीय हस्तान्तरण तर्फ 4 खर्ब 8 करोड रहेको छ 4 खर्ब
8 करोड़, 4 खर्ब 8 करोड़, अब वित्तीय स्थानान्तरणलाई पनि केलाएर हेर्दा साथीहरू हस्तान्तरण प्रदेशमा कति र स्थानीय तहमा कति गरेर हेर्दा यसमा प्रदेशमा र स्थानीय तहमा हामीले हेर्छौँ भने वित्तीय समानीकरण अनुदान 58 अर्ब 67 करोड, 58 अर्ब 67 करोड रहेको छ। 87 अर्ब 35 करोड यतातिर, 87 अर्ब 35 करोड। सशर्त अनुदान 35 अर्ब 72 करोड, 35 अर्ब 72 करोड। 1 खर्ब 91 अर्ब 1 खर्ब 91 अर्ब 89 करोड रहेको छ। अर्को शीर्षक एउटा सम्पूरक अनुदान भनेर भनिन्छ। सम्पूरक अनुदान, सम्पूरक अनुदानमा 6 अर्ब 22 करोड, 6 अर्ब 22 करोड र यही शीर्षकमा 7 अर्ब 5 करोड रहेको छ, 7 अर्ब 5 करोड रहेको छ यतातिर। अर्को एउटा शीर्षक विशेष अनुदान, विशेष अनुदानमा 4 अर्ब 46 करोड, 4 अर्ब 46 करोड र स्थानीयतिर 8 अर्ब 73 करोड, 8 अर्ब 73 करोड रुपैयाँ लगानी गर्ने सिस्टम रहेको छ यो अनुसार। बजेटले आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशतको लिएको छ त? 6%, 6% को लिएको छ, जुन मुद्रास्फीति कति हुने अनुमान गरिएको छ? 6.5%। गत वर्षको तुलनामा घटेको -2.37% ले घटेको छ। मूल्य वृद्धि दर 6.5%।
बजेट का नारा 19वटा बजेट का प्राथमिकता 10वटा बजेट का उद्देश्यहरू 6वटा उद्देश्यहरू तन्त्रलाई गतिशील फराकिलो दिगो समावेशी बनाउने कुरा गरिएको छ। यसमा दोस्रो उद्देश्यमा गुणस्तरीय सामाजिक विकास सुरक्षा र न्याय प्रत्याभूत गर्ने सुरक्षा र न्याय प्रत्याभूत गर्ने कुरा गरिएको छ। यसमा 3 नम्बरमा लगानी मैत्री वातावरण निजी क्षेत्रको मनोबल उच्च आय तथा रोजगारी सिर्जना र गरिबी न्यूनीकरण भन्ने 1, 2, 3 र त्यसपछि 4 नम्बरमा समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने कुरा गरिएको छ। यसमा 5 नम्बरमा संघीयताको सबलीकरण र सुशासन कायम संघीयताको सबलीकरण र सुशासन कायम गर्ने कुरा गरिएको छ। अन्तिमको 6 नम्बरमा बजेट प्रणालीमा सुधार सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि यसरी 6वटा उद्देश्यहरू यसमा डिलिट त म गर्दिनँ नि साथी, फेरि एकछिनमा ब्याक गरेर तपाईलाई बुझाउने काम गर्छु।
विशेषता विशेषता पुरै विशेषताको कुरा गर्दा साथीहरू अहिलेको बजेटको विशेषता 20 वटा सार्वजनिक संस्था खारेज गर्ने कुरा यस्तै गरेको छ। सार्वजनिक निकायमा सबै प्रकारका प्रोत्साहन र अतिरिक्त भत्ता को खारेज गरिएको छ। यसमा नयाँ सवारी साधन र फर्निचर खरिद बन्द गरिएको छ। अनुसन्धान आविष्कार र नवप्रवर्तनका लागि के गरिएको छ? 1 अर्बको कोष निर्धारण गरिएको छ। 1 अर्बको कोष निर्धारण गरिएको छ। कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा शुल्क दस्तुर नलाग्ने कुराको यसमा व्यवस्था गरिएको छ। अर्को कुरा वैदेशिक लगानीलाई भित्र्याउन के गर्ने? लगानी सम्मेलन गर्ने कुरा गरिएको छ। यसमा किसानको लागि उत्पादनमा आधारित अनुदान को व्यवस्था यसमा गरिएको छ। महिला को लागि पाँच खालमा निर्माणाधीन औद्योगिक ग्रामको नाम महिला उद्यम ग्राम। औद्योगिक ग्रामको नाम महिला उद्यम ग्राम राखिएको। महिला उद्यम ग्राम राखिएको छ। पर्यटनमा 2023 देखि 2025
32 पर्यटन दशक को रूपमा मनाउने निर्णय गरिएको छ। पूर्वाधार विकासमा पक्की सडक निर्माण गर्दा सिमेन्ट ढलान प्रविधि अपनाउने कुरा गरिएको छ। त्यसपछि वातावरणीय अध्ययनपछि ढुङ्गा गिटी निकाल्ने कुरा गरिएको छ। यसमा अनि त्यसपछि विमानस्थल निजगढ विमानस्थल निर्माण पूर्व तयारीका लागि बजेट विनियोजन गरिएको छ। यसमा ब्याक गरे साथी। अब तपाईहरुको जिज्ञासा के हो कि लेख्ने बेलामा म तपाईहरु नोट गर्नुभन्दा अगाडि नै अगाडि बढिरहेको थिएँ, ठीक छ। अब हामी यसलाई केलाएर बुझ्छौं। त्यही भएर के हुन्छ कि अब अलिकति यसमा स्क्रिनशट लिनु होला। मुख्यतः तपाई यदि लेख्न सक्नु भएको छैन भने स्क्रिनशट लिनु होला। र अर्को कुरा मैले तपाईहरुलाई सबै कुराहरुलाई नोटमा प्रोभाइड हामी गराउने नै छौं। सुरुवात गरे मैले नयाँ वर्ष नयाँ बजेटको के रे सुरुवात गरे। नयाँ बजेट अर्थात 2080-81 को बजेट, अहिले हालको बजेट जुन चलिरहेको छ, अहिले हालको बजेटलाई हामी भन्छौं 2080-81 को बजेट। किनभने 2080 सालका महिनाहरू र 2080 सालका 81 सालका पनि महिनाहरू, 80 सालका कुन महिना, 80 सालको साउन पछिको पुरै महिना, साउन भदौ असोज अनि त्यसपछि कार्तिक अनि त्यसपछि मंसिर पुष माघ फागुन चैत सम्मका 2080 का महिनाहरू र वैशाख जेठ र असार तीनवटा 2081 का महिनाहरू। यसरी गरेर 9वटा 2080 का महिनाहरू र 3वटा 2081 का महिनाहरू मिलाएर अहिलेको बजेट निर्माण गरिएको छ। त्यही भएर यो अहिलेको हाल चलिरहेको आर्थिक बजेटलाई 2080-81 को बजेट हामी भनिरहेका छौं। यसमा अब यसमा के हुन्छ कि कुल बजेट निर्माण जुन गरिएको छ 2080-81 को लागि, यो हो 17 खर्ब 51 अर्ब 31 करोडको लागि। कुल बजेट 17 खर्ब, यो भन्दा बाहिर जान मिल्दैन। कुल बजेट नै हो 17 खर्ब 51 अर्ब 31 करोडको। ओके, र यसमा दुवै तर्फका कुराहरू राखिएका छन्। आम्दानी कहाँबाट हुने, कति हुने, र खर्च कहाँबाट कहाँ खर्च हुने, कति खर्च गर्ने लगायतका शीर्षकहरू राखेर हेर्नुस् त। राजस्वबाट कति पैसा ल्याउने त 12 खर्ब, यो यति मध्येको यी पैसा मध्येको 12 खर्ब 48 अर्ब र 62 करोड रुपियाँ कहाँबाट ल्याउने, राजस्वबाट ल्याउने, राजस्वबाट सङ्कलन गर्ने। अर्को अनुदानबाट कति पैसा ल्याउने आउने अनुमान छ त 49 अर्ब 94 करोड रुपियाँ अनुदानबाट आउन सक्छ है भनेर अनुमान गरिएको छ यसमा। अर्को आन्तरिक ऋण, देशबाट ऋण लिने 2 खर्ब 40 अर्ब रुपियाँ देशबाट ऋण लिने कुरा अनुमान यसमा गरिएको छ।
त्यसपछि बाह्य, अब यो ऋणबाट पनि भएन, यतिबाट यस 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 यो तीनवटाबाट भएन, अब बाहिरबाट ऋण लिनै पर्छ भन्ने बाध्यताको कारणले गर्दा बाहिरबाट बाह्य ऋण अर्थात् वैदेशिक ऋण, विदेशबाट ऋण लिने, कति ऋण लिने त 2 खर्ब 12 अर्ब 65 करोड रुपियाँ ऋण लिएर हामीले फुलफिलमेन्ट गर्नुपर्छ अहिलेको बजेटलाई भन्ने कुरा यहाँ रहेको छ। अब अर्को कुरा, तपाईले साथीले जुन भन्नुभएको छ नि के अरे रेमिटेन्सको कुन किसिमको आम्दानी हो साथी, रेमिटेन्सको के अरे राजस्व अन्तर्गत नै रेमिटेन्स पनि पर्छ। हामीले राजस्व अन्तर्गत नै रेमिटेन्स पर्छ र त्यसले हामीले गैर करको रूपमा राख्न सक्छौँ, अनुदानभित्र परेन रेमिटेन्स, अनि आन्तरिक ऋण पनि होइन, त्यो बाह्य ऋण पनि होइन, वैदेशिक ऋण पनि होइन, त्यही भएर त्यो आम्दानी हो र त्यसले हामीले सरकारलाई राजस्वको रूपमा त्यो प्राप्त भइरहेको कारणले गर्दा हामीले त्यसलाई राजस्वको रूपमा प्राप्त गरी के अरे राख्न सक्छौँ। अब राजस्वको रूपमा कसरी प्राप्त भइरहेको छ भने तपाईँले कमाएको पैसा एक त विभिन्न किसिमका ट्याक्सको रूपमा पनि विदेशबाट आउने, विदेश जानेहरूले तिरिरहेका हुन्छन्, अर्को उनीहरूले जुन आम्दानी गरिरहेका हुन्छन् त्यो डाइरेक्ट र इनडाइरेक्ट रूपमा पनि सरकारलाई राजस्वको रूपमा प्राप्त भइरहेको हुन्छ, त्यही भएर त्यसलाई हामीले यसमा राख्न सक्छौँ। टेररिस्ट सेक्टरबाट भएको के अरे इन्कम, टेररिजमबाट भएको इन्कमको कुरा गर्नुहुन्छ, अब यसको जवाफ के दिने? ठिक छ, अर्को कुरा, यिनीहरू जहाँबाट यी सबै आम्दानीहरू भइरहेका छन् यिनीहरूलाई खर्च कहाँ गर्ने? टुरिज्मबाट भएका कुराहरू सबै राजस्व अन्तर्गत पर्छन् साथीहरू, टुरिज्मबाट भएका कुराहरू सबै राजस्व अन्तर्गत पर्छन्। अब त्यसपछि चालु खर्च भनेको 11 खर्ब 41 अर्ब 78 करोड पैसा चालु खर्चको। यो चालु खर्च अघि पनि मैले के भनेको थिएँ कि चालु खर्च भनेको साथीहरू तपाईँ हामी जति पनि कर्मचारी, भोलिको दिनमा जब तपाईँ कर्मचारी बन्नुहुन्छ, प्रशासनिक खर्च जति पनि छ, पहिलेदेखि चल्दै आएका जति पनि खर्चहरू छन् ती सबै खर्चहरू यसमा गर्ने। पुँजीगत खर्च भनेको विकास निर्माणका कामहरू गर्ने 3 खर्ब 2 अर्ब 7 करोड। वित्तीय व्यवस्था भनेको विभिन्न ऋणहरू लिन्छ वा विभिन्न ऋणहरूलाई चुक्ता गर्ने र वा विभिन्न ऋण लगानी गर्ने, विभिन्न किसिमका अर्को सामानहरू चुक्ता गर्ने, ब्याजहरू चुक्ता गर्ने र सेयरहरू किन्ने, सेयरहरूमा लगानी गर्ने लगायतको पैसाहरू सबै यसमा व्यवस्थापन हुने गर्छ। वित्तीय हस्तान्तरण किनभने हामीहरू के अरे सङ्घ, प्रदेश र स्थानीय तहको 3वटा सरकारको संरचनामा आएको कारणले गर्दा हामीहरू सङ्घीय सरकार हाम्रो भएको कारणले गर्दा के हुन सक्छ कि वित्तीय हस्तान्तरण 4 खर्ब 8 करोड गर्ने भन्ने कुराहरू रहेका छन्। अब यसमा इम्पोर्टेन्ट हुने कुराहरू साथीहरू, यसमा इम्पोर्टेन्ट त जे पनि हुन सक्छ, जस्तै अहिलेको 2080-81 को बजेटको कुल बजेट कतिको रहेको छ यो पनि आउन सक्छ, यसरी पनि प्रश्न आउन सक्छ। वा राजस्व कति प्राप्त गर्ने अनुमान गरिएको छ, चालु खर्चतिर कति रकम छुट्याइएको छ भनेर प्रश्न आउन सक्छ, वा अनुदान कति प्राप्त गर्ने भनेर भनिएको छ, वित्तीय व्यवस्थापनतिर कति छुट्याइएको छ भनेर प्रश्नहरू आउन सक्छन्। त्यसपछि हामी जान्छौँ वित्तीय हस्तान्तरणको कुरा गर्दा वित्तीय हस्तान्तरण जुन यहाँ हेर्नुहोस् त अन्तिममा, यहाँ वित्तीय हस्तान्तरण जुन गरिएको छ 4 खर्ब 8 करोड रुपियाँ, यो कहाँ कसरी गर्ने? प्रदेशलाई दिनुपर्छ र स्थानीय तहलाई दिनुपर्छ। प्रदेशलाई कसरी दिने, कहाँ कुन शीर्षकमा दिने र स्थानीय तहलाई कहाँ कुन शीर्षकमा दिने, यी सबै शीर्षकहरू रहेका छन्। जस्तै 1, 2, 3 र 4वटा मुख्य गरी 4वटा शीर्षकहरू हुने गर्दछन् यिनीहरूलाई पैसा दिनको लागि। एउटालाई भनिन्छ वित्तीय समानीकरण अनुदान, अर्थात् बराबर ढङ्गले यिनीहरूलाई पैसा बाँड्ने। त्यसपछि सशर्त अनुदान, काम तोकेर पैसा। अब यसमा यिनीहरूले आफैले के गर्न सक्छन्, आफैले शीर्षक बनाउन सक्छन्, यो कुरामा लगानी गर्छौँ भनेर आफैले कानुन नीति नियमहरू बनाएर लगानी गर्न सक्छन् यी सरकारहरूले, यी गभर्मेन्टहरूले। तर सशस्त्र अनुदान भनेको सङ्घीय सरकारले नै तोकेर दिन्छ कि यो काममा मात्र यस तपाईँले यी पैसाहरू, यी रकमहरू लगानी गर्नुपर्दछ है भनेर तोकेर दिएकै कारणले गर्दा यसलाई सशस्त्र अनुदान भनिन्छ। सम्पूरक अनुदान भनेको विभिन्न किसिमका कामहरू पहिले भइसकेका छन्, त्यसमा अझ पनि कामहरू बाँकी रहेका छन्, लगायतका कामहरूलाई पुरा गर्नको लागि, फुलफिल गर्नको लागि सम्पूरक अनुदानहरू दिने गरिन्छ। र विशेष अनुदान विशेष किसिमका कामहरू निर्माण गर्नको लागि जसको पहिले नै अनुमान गरिएको छैन त्यस कामको लागि विशेष अनुदान यसमा दिने गरिन्छ। विशेष अनुदान भनेको एकै पटकमा नदिएर के अरे बीचमा आवश्यक परेको बेलामा दिने अनुदानलाई हामीले विशेष अनुदानको रूपमा राख्न सक्छौँ। वित्तीय भनेको पैसा हो साथी, वित्तीय भनेको अरू केही पनि होइन, वित्तीय भनेको पैसा, वित्त भनेको पैसा हो सामान्य रूपमा बुझ्छौँ भने।
अब अर्को कुरा, यी सबै शीर्षकहरूमा स्थानीय तहलाई यति यति रुपियाँ र प्रदेशलाई यति यति रुपियाँ दिने भन्ने कुरा गरिएको छ बजेटमा। त्यसपछि हामी बजेटको आर्थिक वृद्धि दर महत्त्वपूर्ण छ, यो पनि कति प्रतिशत राखिएको छ, हाम्रो अहिलेको बजेटको आर्थिक वृद्धि दर कति प्रतिशत राखिएको छ, अर्थात् हाम्रो देशको आर्थिक वृद्धि दर कति प्रतिशतले हुने, कति प्रतिशतले आर्थिक वृद्धि हुने भन्ने अनुमान गरिएको छ, त्यो 6% हो। यसको जवाफ हुन त योभन्दा धेरै कम रहेको छ, योभन्दा धेरै कम रहेको छ हाम्रो, तर 6%सम्म जाने अनुमान यसमा अनुमान गरिएको छ। त्यसपछि मुद्रास्फीतिको कुराहरू 6.5%, अनि अर्को गत वर्षको तुलनामा घटेको, यो गत वर्षको तुलनामा योभन्दा पहिलेको वर्षको जुन बजेट थियो त्योभन्दा कम बजेट पेश गरिएको छ, त्योभन्दा कम बजेट बनाइएको छ यसपालि। योभन्दा पहिलेको वर्षमा योभन्दा बढी के अरे रकम थियो, अहिले त्यसलाई घटाइएको छ। कति प्रतिशतले घटाइएको छ त? 2.37% घटेको छ अहिलेको बजेट। मूल्य वृद्धि हुनेछ 6.5% मा मूल्य वृद्धि हुनेछ भन्ने अनुमान गरिएको छ र बजेटको नारा राखिएको छ कतिवटा, 19वटा नाराहरू, विविध नाराहरू राखिएका छन्। 19वटा नाराहरू राखिएका छन् यसमा बजेटका नाराहरू। 2 नम्बरको मुद्रास्फीति, फेरि यहाँ कहीं लेखिदिएँ मैले, मुद्रास्फीति भनेर आउँछ। अब